पनि तराईदेखि पुरै ग्याङले रान्छु कि, हामी रिक्सा खे ठेला गाडा लिएर आने हो। सलमान खान जो चाहिँ कि हाम्रो फ्यान हो कि, हामी बगले जस्तो बहुत मनपर्छ। कमाल कत्यो अरे रे, अरे मिठाई लाल मुझे पता है आप हमारे, अरे अरे प्रियंका हमारे इन्डिया में भी एक प्रियंका है ना, प्रियंका के साथ शादी करोगे? तर अफसोस उहाँहरूको केही कठिनाई ओ आज शिवरात्रि रे मिरिया मोइनी होइन त डाम्या खोट्याउँ भयो नि त्यसै गुड्छ ट्रेल मेरेले कुछ ल्याएगा मुझे जरुर पता है, अगर तुने नहीं लाया तुम मुझे बोल जाओ हो नहीं सकता। Subscribe to the channel and turn on the notification bell so you never miss an update. हेलो नमस्कार, स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म प्रकाश पृष्ठ हार्दिक स्वागत गर्दछु। स्मार्ट टिभीको स्मार्ट सोमा हामी विभिन्न क्षेत्रका व्यक्तिहरू विभिन्न प्रतिभाहरूसँग कुराकानी गर्ने गर्छौँ। यही सिलसिलामा आज हामीसँग एकदमै बहुप्रतिभाका धनी आज हामीसँग हुनुहुन्छ निशान्त कटवाल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ निशान्तजी। धन्यवाद स्मार्ट टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनलाई। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु, आरामै छु। ठ्याक्क केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले हालचाल चाहिँ एक्जाम पनि चलिरहेको छ, अहिले यही हजुरहरूकै च्यानलहरूमा यस्तै इन्टरभ्यूतिर नै व्यस्त छु भनौँ न। एकदम अहिले मिडियामा छाइराख्नु भएको छ होइन? योभन्दा थोरै अगाडि चाहिँ कता हुनुहुन्थ्यो? योभन्दा अगाडि म यस्तो गर्छु भन्ने मलाई लागेको थिएन कि, होइन अब कलेजको प्रोग्रामहरूतिर चाहिँ गरिन्थ्यो होइन, अब यसरी नै गर्छु इन्टरभ्यूतिर जान्छु भन्ने लागेको थिएन। अब अनि यो क्यारिकेचर चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? क्यारिकेचर चाहिँ मैले क्लास एटदेखि सुरु गरेको। क्लास एटदेखि स्कुलमा गएर? हजुर, स्कुलहरूमा चाहिँ गरिएन होइन, त्यो सरहरूको अगाडि साथीहरूलाई चाहिँ रमाइलो गरिन्थ्यो, त्यो प्रोग्रामहरूमा चाहिँ त्यसरी गरिएन। अनि कतिको प्र्याक्टिस गर्नुहुन्छ क्यारिकेचर? त्यही अब अहिले के भइरहेको छ होइन, हालचालै चाहिँ न्युज के कस्तो छ होइन होइन, त्यस्तै चाहिँ न्युजहरू हेर्ने अनि त्यसैले व्यङ्ग्य प्रहार गर्दै अलिअलि क्यारिकेचर गर्नु छुट्टी रमाइलो हुन्छ नि, त्यस्तै त्यस्तै पारे। कसको गरौँ त एकचोटि सुरुमा हाम्रो दर्शकको लागि? सुरुमा मैले अरू अरू इन्टरभ्यूमा प्रायः इन्टरभ्यूहरूमा चाहिँ सलमान खानकै गरेर चाहिँ मलाई सबैले सलमान खान भनेर राखिदिनु भएको थियो होइन। अहिले यहाँ चाहिँ म के गर्छु भनेदेखि, हाम्रो सन्दीप छेत्रीले जुन मिठाईलाल गर्नुहुन्छ नि, म ठ्याक्कै मिठाईलालको चाहिँ अलिअलि कपी गर्न खोज्छु होइन। अब प्रायः हाम्रो तराईको दाजुभाइहरूको आवाज चाहिँ प्रायः सबैले निकाल्न खोज्नुहुन्छ होइन, म चाहिँ मिठालालकै गर्न खोज्छु होइन। हाम्रो नाम मिठालाल यादव हो, हाम्रो बुवाको नाम लड्डुलाल यादव हो कि, बगलेल जस्तो कुरा गर्नुहुन्छ या तपाईँ? जुन छ कि जुन सलमान खान आउने, त्यो सलमान खान आउने भनेर जुन गैटअप हामी हेर्नुहोस् न, हामी फेटा हामी चुन्री चुन्री हामी केही लागेको छैन कि, हामी पनि साफ सलमान खान स्टाइल बनिरहेछु। जुन सलमान खान आउनुहुन्छ नि त हामी पनि पुरै सलमान खान भेट्नलाई हामी पनि तराईदेखि पुरै ग्याङ लिएर आउँछु कि, हामी रिक्सा खे ठेला गाडा लिएर आने हो। सलमान खान जो चाहिँ कि हाम्रो फ्यान हो कि, हामी बगलेल जस्तो बहुत मनपर्छ, त्यो हामी सलमान खानलाई भेटेर त्यस अटोग्राफर एउटा सेल्फी लिन पाए त हामी पुगिहाल्यो यार, हामी त नेपालमा सलमान खान भनिदिइहाल्छ नि यार, त ठिक छ भन्न चाहन्छु। यो सँगसँगै सलमान खानलाई मिठाईलाल यादवले भेट्यो, त्यसपछि सलमानको प्रतिक्रिया कस्तो हुन्छ होला? त्यो हुन्छ अब ठ्याक्क मिठाईलाल भनेको अहिले नेपालमा एकदम चलिरहेको तात तातो मान्छे होइन, अब सलमान खानले मिठाईलाल भेटेपछि कमाल कत्यो अरे रे, अरे मिठाईलाल मुझे पता है आप हमारे बहुत बड़े फ्यान है और मैंने सुना था कि आपका भी शादी नहीं हुआ है, इंडिया चलोगे? शादी करवाएंगे एक्ट्रेस के साथ, चलो चलो बहुत मजा आएगा। हाँ बगलोल जस्तो कुरा गर्नुहुन्छ, हामी हामी शादी गरिसकेको छु कि, हामी सिर्फ बताए छैन कि हाम्रो शादी भएको छ भनेर के, तपाईँ हजानुहुन्छ यार के मिल्यो के। अब त्यसपछि सलमान खानको पनि शादी भएको छैन होइन, सलमान खान नेपाल आउनुहुन्छ अनि ठ्याक्क नेपाल आएपछि चाहिँ नेपालको कुनै हिरोइन मनपर्छ क्या उहाँलाई, अनि उहाँलाई शादी गर्न चाहनुहुन्छ, को मनपर्छ होला अनि सलमानकै स्टाइलमा र कसलाई प्रपोज गर्नुहुन्छ क्या? अहिले त एकदम चलिरहनु भएको प्रियङ्का कार्य होइन, अब सबै हिरोइनहरू हिरोइन एक्ट्रेसहरू सबै राम्रो छ होइन, उहाँहरूको अब अलि एकदम तात तातो भएको प्रियङ्का कार्य होइन, उहाँलाई अब एज मिल्दैन उहाँको छोरीको एजको होइन, त्यही पनि अब गरिहाल्नु पऱ्यो भने सलमान खानले अब अरे अरे प्रियङ्का हाम्रो इन्डियामा भी एक प्रियङ्का होइन, प्रियङ्का चोपडा हो, मुझसे शादी गर्ने नै मान्थे, चलो आप मेरो साथ शादी गरोगे? मैं आपको और हमारे होने वाले पता है ना आपको बहुत खुश रखेंगे, चलोगे? हम बॉलीवुड में आपको एंट्री दिलवाएंगे। थैंक यू।
वाओ भनेपछि सलमान खानले चाहिँ नेपालमा आएर चाहिँ प्रियङ्कालाई प्रपोज गर्न सक्छ सक्छ होला अब होला होइन अब हुन त अब त्यहाँ त्यो सलमान खान आउने जुन त्यो उसमा त प्रायः अब एक्ट्रेसहरूलाई नि हिरो एक्टर एक्टर एक्ट्रेसहरूलाई नि त्यस्तो छैन होला त्यही पनि यसो धारणा व्यक्त गरिदिएको सलमान आएर स्टेजमा चढ्छ होइन सोनाक्षी सिन्हाहरू थुप्रै हुन्छ के भयो कसरी के गर्छ होला के भन्छ सलमान खानले अब सबैजना नेपाली फ्यानहरू देखेर त पहिला सुरु त तर्सिहाल्छ होइन अनि नेपाल आई लभ नेपाल प्लिज कमाल गर्थ्यो बेठो बेठो ज्यादा मत उछल्न बढ्न पता न हाम तुमे इतने छेद करेंगे कन्फ्युज हो जाओगे सास कहाँ से ले और पादे कहाँ से टाइपको सलमानले सलमान खानको त्यो भयो है हामी अब अभिनेताहरूको गऱ्यौँ अब चाहिँ नेताको गरौँ न हुन्छ कसको गरौँ नेतामा अब हाम्रो प्रधानमन्त्री अस्ति भारत भ्रमण नै गरेर आउनुभयो होइन हजुर एकदम भेट्ने कुरा पनि थियो उहाँको कस्तो भनेदेखि बडो अचम्म लाग्ने कुरा गर्नु रहेछ किन भन्दाखेरि भारत भ्रमण पनि गइयो भारत भ्रमणमा विश्वकै पहिलो होला जुन चाहिँ प्रधानमन्त्री भ्रमणमा अभिनेतादेखि सम्पूर्णलाई भेट्ने कार्यक्रम मैले सोचेको थिएँ तर अफसोस उहाँहरूको केही कठिनाइहरूले गर्दाखेरि उहाँहरू आइपुग्नु भएन बडो चित्त दुख्ने काम गर्नुभयो भारतका कलाकारहरूले खेर केही छैन नेपाल आउँदै रहेछ हामी सक्दो स्वागत गर्छौँ उहाँलाई भन्न चाहन्छु धन्यवाद बहुत राम्रो गर्नुहुन्छ त्यस्तै अरू कसो गरौँ तपाईँलाई एकदमै मनपर्ने अथवा तपाईँले सिक्दाखेरि पनि आया यसको चाहिँ एकदम राम्रो गरेँ यार भन्ने हुन्छ नि धेरै त हजुर गर्नुहुन्छ प्रायः म बलिउडकै गर्छु होइन अब अहिले चाहिँ मलाई विपिन कार्की भर्सटाइल एक्टर होइन उहाँको फिल्मै पछि उहाँको रोल चेन्ज भइरहेको छ उहाँको भस्मिटनको क्यारेक्टरमा निकै रमाइलो लाग्ने ओए ओए आज शिवरात्री रे कसम पहिले फायर चाहिँ म आन्छु स्ट्यान्ड बाई बस तिमीहरू भस्मिटन एकदमै छ होइन भस्मिटनको अरू अरू पनि क्यारेक्टरहरू के गर्नुहुन्छ त्यसको नाम चाहिँ इन्दु मेरो नाम चाहिँ बिन्दु हाने मास्टर धेरै नकराउ तिमीलाई मैले तेल हाल्न खर्च मागेको गिद्दी आन्छ ठ्याक्कै यो क्यारेक्टर सुरु गर्नुभयो नि म सक्छु होला जस्तो चाहिँ कहिले लागेको थियो कसको गरेर साथीहरूलाई सुनाउनु भएको थियो कि फ्यामिलीमा अरू मैले साथीहरूलाई नै सुनाउँथेँ क्लासमा हुँदाखेरि मैले एट क्लासमा सीताराम कटेलको केपी ओलीको आवाजबाट प्रभावित भएर मैले सीताराम कटेलकै केपी ओलीको आवाज हेर्न थालेर मैले अरू क्यारेक्टर स्टार्ट गरेको होइन क्लासमा केपी ओलीहरूको शेरबहादुरहरूको बाबुराम भट्टराई सम्पूर्णको गरिन्थ्यो क्लासमा हुँदा अनि त्यसपछि जस राम्रो छ अब आवाज ठुलो छ अनि बलिउडको नि शाहरुख खानहरू चाहिँ अलिअलि गरिन्थ्यो त्यसपछि अनि बलिउडको सलमान खानहरूतिर सबैतिरको नि बलिउड सिक्दै गएँ अब एउटा हाम्रो एकदमै अहिलेको चलेको नेपाली टेलिसिरियल भद्रगोलका पाँडे एकदमै चल्नु भएको छ पाँडेको गरौँ त पाँडेको चाहिँ कस्तो भनेदेखि हामीले एकदम सोध्छौँ नि उहाँको कस्तो घाँटीबाट आवाज निकाल्नु उहाँको आवाजै युनिक ओरिजिनलै त्यस्तो छ कि उहाँको कस्तो भनेदेखि मिरिया मोइनी होइन त डाम्ना खोट्याउँ भयो नि होइन तँलाई बाजी भतुवा तँलाई डाम्ना मारी आज त सोलमारी जाने भन्दै थियो भित्तीले मारी कहाँ गयो भित्ती तँलाई डाम्नु टाइपको उहाँले राम्रो छ एकदम राम्रो छ है अब कसको गरौँ फेरि पनि क्यारिकेचरै हामी क्यारिकेचरलाई नै कन्टिन्यू गरौँ होइन के छ स्ट्यान्ड अप कमेडियन बनेर केही गर्छु भन्ने के छ फ्युचर प्लान एकदम छ किनकि अब सबैजनामा हाम्रो सिनियर होइन अब सन्दीप छेत्रीहरू अहिले हाम्रो सिनियर मेरो दिनेश काफले सुबोध गौतमहरूको हेर्दै अनि नयाँ नयाँ सिक्दैछ होइन अब उहाँहरूले कसरी गर्नुभएको छ अनि यो के गर्दा कस्तो हुन्छ भन्ने सबै सिक्दै गरिँदैछ होइन अब बिस्तारै बिस्तारै स्टेजहरूमा नि अफर आयो भने चाहिँ स्टेजमा छुट्टै हुन्छ कार्यक्रम त्यो गरिन्छ तपाईँलाई नेपालमा चाहिँ को मनपर्छ एकदम स्ट्यान्ड अप कमेडियन छ नि सन्दीप मलाई चाहिँ त्यही भनिहाले सन्दीप छेत्री निकै मनपर्छ उहाँको हजुर एकदम मनपर्छ सन्दीप छेत्रीले स्टेजमा पर्फर्म गर्ने तरिका निकै क्यारिकेचर गर्नुहुन्न आनन्दसँगले होइन हँसाउनुहुन्छ दर्शकहरूलाई निराश हुन दिनुहुन्न राम्रो गर्नुहुन्छ उहाँको राम्रो लाग्छ मलाई अरू अरू क्यारिकेचरै धेरै तपाईँ त बलिउडको हजुर बलिउडकै गर्छु हजुर त्यहाँ चाहिँ को मनपर्छ एकदम हुन्छ बलिउडको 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 कमेडियनमा अब यही अहिले कपिल शर्मा र यो मलाई राजु श्रीवास्तवहरू चाहिँ पहिलेदेखि हेरेर स्ट्यान्ड अप कमेडियनमा होइन निकै राम्रो लाग्छ उहाँहरूको त्यो हजुर अब के क्यारिकेचरै गरौँ त थोरै अब शेरबहादुर देवाको गरौँ अलिक एक दुईवटा नेपाली गरौँ त्यसपछि बलिउडतिर नै लागौँ न है त शेरबहादुर देवा भूतपूर्व प्रधानमन्त्री अब मलाई ए बाबा तपाईँले भनेको छ त्यसै गुड छ ट्रेल ट्रेल गुड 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 सजिलो छ जबसिकालाई पाइ छ हर बिलाका भन्दा भएको छ तपाईँले फरेकै बुझाएर बाबा मलाई त्यसै भन्दा भएको छ जबरसिकालाई पाइ छ
आज यो बाबा यहाँ उभिँदैमा हुन्छ, प्रज्ञापति स्थलमा उभिँदैमा हुन्छ टाइपको शेरबा थियो देवाले गर्नुहुन्छ त्यस्तो गर्नु हजुर। रामचन्द्र पौडेल चाहिँ नि छ एकान्छ, मलाई पनि एकचोटि प्रधानमन्त्री बन्ने रहर छ, अब सत्र चोटि उठाएर पनि कुर्सीमा बस्न दिँदैनन्, यस्तै छ। त्यही त्यसमै अब प्रचण्डको जोडिदिउँ। बडो अचम्म बडो ताजुको कुरा गर्नुभयो तपाईँले मने उनी हामीले पनि प्रधानमन्त्री हुँदाखेरि यस्तो गर्छु र उस्तो गर्छु भनेको थियौँ, तर जनतालाई जसले चाहिँ गफ दिएर पेले उहाँलाई नि फेरि प्रधानमन्त्री बनाए, बडो अचम्म लागिरहेको छ मलाई। बहुत राम्रो छ। अब बलिउडतिर जाउँ न त। ल कसको बलिउडमा अब शाहरुख खान। अरे सलमान यार क्या कर रहा है तू नेपाल जा रहा यार, और नेपाल जाके मेरे लिए क्या लगेगा भाई, कुछ तो लाना पड़ेगा यार तुम्हें, क्योंकि अम्मी जान कहती थी कोई धंधा बड़ा नहीं, और तू वहाँ जाके मेरे लिए कुछ ले आएगा मुझे ज़रूर पता है, अगर तूने नहीं लाया तो तुझे पता है ना भाई मैं तुझे इतना मारूँगा त्यहीको आन्सर सलमानको बढ दिनु पऱ्यो। कमालको त्यो शाहरुख क्या म नेपालमै क्या सब्जी लिन जा रहा हूँ, म त दबङ टुरमै जा रहा हूँ और सबको इन्टरटेन करके आउँगा, कमालको त्यो शाहरुख हम ल्याएँगे कुछ मिठा ल्याएँगे तुम्हारे लिए। अर्को एउटा कुनै एउटा अब सुनील सेठीको भयो होइन, सलमान तुम मुझे बोल जाओ हो नहीं सकता और मैं तुम्हें बोल चाह मैं हो ही रह दूंगा, लगता है तुम्हें बड़े से बात कर दो तभी से है सलमान। सुनील सेठी को एकदम सानोदेखि फ्यान हुनुहुन्थ्यो क्या, होइन सुनील सेठी पनि यो प्राय अन्य सिकिसके पछाडि अनि एकचोटि ट्राई गरौँ न भनेको राजु अनि सिक्यो क्या आउने रहेछ। अब लास्टमा के भन्न चाहनुहुन्छ हामी दर्शकलाई मिठाईलालको पारामा है, फेरि लास्टमा मलाई पनि रक्क मिठाईलाल पारा लास्टमा जाँदा जाँदै मिठाईलाल हजुर मिठाईलाल हाम्रो सन्दीप छेत्री दाईको एकदम है नराम्रो भेमा दाई माफ भन्ने होइन ट्राई गर्दै हो होइन, उहाँको अब एउटा एक तरिकाले फ्यानै हो मिठाईलाल जाँदा एकदम खतरा, उहाँको अब प्रायले क्यारिकेचर गर्नुहुन्न नि त, त्यही भएर यसो नयाँ गरौँ भनेर अब अन्य पनि नयाँ नयाँ चाहिँ सिक्दैछु होइन, कसैले नगरी क्यारिकेचर गरौँ भन्ने एउटा ऊ हो र मिठाईलाल जाँदाको सिकेको, अब उहाँको चाहिँ अब आज स्मार्ट टिभीलाई अब धन्यवाद दिनलाई। स्मार्ट टिभीमा त्यो भन्नुभन्दा पहिला आफै एउटा तपाईँले सोच्नु भएको छ कुनै आफ्नो क्यारेक्टर यो यस्तो खालको डेभलप गर्छु मैले, त्यो चाहिँ मैले सोच्दैछु होइन, अब सबैजनाको एक एउटा एक ठाउँ बसिएपछि अब हो होला यताउति मिक्स भएपछि एउटा केही न केही चाहिँ निस्किन्छ जस्तो मलाई लाग्छ होइन, अब त्यो निकाल्ने प्रयासमा छु, एउटा नयाँ आवाज निकाल्ने प्रयासमा छु, अब त्यो आवाजलाई पनि अब सबैमाझ फैलिने नै एउटा माध्यम चाहिन्छ होइन, अहिले थोरै गर्न सकिन्छ त्यो चाहिँ अहिले ठ्याक्क उनी छैन कि, अब ठ्याक्क ट्राई चाहिँ गरिरहेको हो होइन, अब कस्तो निकाल्ने कस्तो निकाल्ने, अहिले चाहिँ म लेटेस्ट अब हरिवंश आचार्यको हाम्रो सीताराम कट्टेले गर्नुहुन्छ वास्तविक ओरिजिनल आवाज त्यो पनि अलिअलि सिक्दैछु बिस्तारै बिस्तारै सबै ठिक छ। त्यसो भए हामी अब मिठाई मिठाई जाँदा अब जे छ कि आज जे छ कि धन्यवाद भन्न चाहन्छु के, जुन स्मार्ट टिभी जो छ कि स्मार्ट होइन के, ऊ बहुत स्मार्ट छ के, जुन हामीलाई इन्टरभ्यू अन्तर्वार्ता लिनुभएछ, जुन अन्तर्वार्ता लिने जुन व्यक्ति हुनुहुन्छ नि यस्तो ह्यान्डसम हुनुहुन्छ कि, जुन भन्नुहुन्छ नि बाबा हामीलाई सलमान खान गर्नु शाहरुख खान गर्नु त ठिक छ, राम्रो प्रश्न गर्नुहुन्छ हामीलाई एकदम खुसी लाग्छ, हामी भन्न चाहन्छौँ कि हाम्रो तराईमा पनि जानु पऱ्यो, हामी तराईमा गएर हाम्रो जो चाहिँ कि दाजुभाइहरूलाई नि क्यामेरामा देखानु पऱ्यो न, उहाँहरू क्यामेरादेखि चाहिँ पुरै उत्साहित हुँदैन नि बगलेल जस्तो, त्यही हुनुपर्छ भन्न चाहन्छु, त्यो स्मार्ट टिभी जो हेरिरहनु भएछ भन्न चाहन्छु कि स्मार्ट टिभी भनेको एकदम हिट हो, त्यो हिटलाई एकदम हिट बनाउनलाई तपाईँहरूले के गर्नुपर्छ थाहा छ नि बगलेल जस्तो, जो बुझ्दैन यस्तो भर्काइन्छु यस्तो भर्काइन्छु चाप मार मुसा घरमै घुसा गराइदिन्छु क्या बगलेल जस्तो कुराहरू हुन्छ भन्नु है। हस् व्यस्त समयको बावजुद एक्जाम चलिरहेछ टाइम दिनुभयो तपाईँलाई एकदम धेरै धन्यवाद, एकदम धन्यवाद स्मार्ट टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई, भिडियो मन पराइदिनु होला, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोमा जे पाइदिए कमेन्ट गर्न पाइँदैन भन्ने चाहन्छु, धन्यवाद धन्यवाद।